ओम शान्ति। आज शुभ मिति 2077 साल श्रावण महिनाको 24 गते शनिबार, तदनुसार अगस्त 8 तारिक सन् 2020। प्यारे बाबाको यो साकार महावाणी छ। वाणीको मुखी सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, जसरी बाबा गाइड हुनुहुन्छ, जसरी बाबा गाइड हुनुहुन्छ, त्यसै गरी गाइड बनेर, त्यसै गरी गाइड बनेर सबैलाई घरको मार्ग बताऊ। सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लट्ठी बन। अन्धाहरूको लट्ठी बन। मीठे बच्चे, जसरी बाबा गाइड हुनुहुन्छ, त्यसै गरी गाइड बनेर सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लट्ठी। प्रश्न: यस बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो? यस बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो, जुन तिमी बच्चाहरूले नै जानेका छौ? जुन तिमी बच्चाहरूले नै जानेका छौ। हैन, बाबाले हामीलाई ड्रामाको पुरा राज सम्झाउनु भएको छ भने यसमा पनि बाबाले भन्नुहुन्छ के छ त्यो रहस्य। चिन्तनको लागि बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, के छ ड्रामाको रहस्य? एक आत्माको पाठ अर्कोसँग मिल्दैन। अरु हजुर हुबहु रिपिट हुन्छ। ठिक। अरु दिलु भाइजी, के छ ड्रामाको रहस्य? बनी बनाउट। अरू के छ? यो ड्रामा यस्तो बनेको छ, यसमा एउटा कलाकार पनि एक्स्ट्रा थपिन सक्दैन। बाबाको उत्तरमा सुन्नुहोस्, यो बनी बनाऊ अनादि ड्रामा हो। यो बनी बनाऊ अनादि ड्रामा हो। यसमा न त कोही कलाकार थपिन सक्छ, यसमा न त कोही कलाकार थपिन सक्छ, न कोही कम हुन सक्छ। न कोही कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन। मोक्ष कसैलाई पनि मिल्दैन। कसैले भन्छन् हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। बाबा भन्नुहुन्छ,
बाबा भन्नुहुन्छ हो केही समयको लागि, हो केही समयको लागि, तर पाठबाट कोही पनि छुट्न सक्दैन, तर पाठबाट कोही पनि छुट्न सक्दैन। यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। हैन, यो ड्रामा के छ? बनी बनाऊ। हैन, कहिले बन्यो, कसले बनायो? हैन, कुनै चिज त बनाउनु पर्ने हुन्छ नि, तर यो के छ? बनी बनाउँछ। हैन, अनादि भनेको यो अचल छ, अटल छ। यसमा न कोही कलाकार थपिन सक्छ, न कोही कमाउन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन। हैन, सदाकालको लागि मुक्तिमा गएर बस्छु भने कसैलाई पनि मिल्न सक्दैन। कसैले भन्छन् भक्तिमा विशेष गरेर हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। किन भन्छन् होला यस्तो? संसारमा आउनै नपरोस् भनेर ठान्छन्, भन्छन्। यो संसार कलियुगमा दुःखै दुःख छ, यसबाट मुक्त हुन चाहन्छ। बाबा भन्नुहुन्छ हो, तर केही समयको लागि मात्रै उनीहरू के हुन्छन्? मुक्त हुन्छन्, तर पाठबाट कोही पनि छुट्न सक्दैनन्। हैन, जहाँ भगवानको त पाठ रिपिट हुन्छ भने हामी आत्माको त हुनै भयो। हैन, यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले जानेका छन् भोलानाथ कसलाई भनिन्छ। तिमी सङ्गमयुगी बच्चाहरूले नै जान्न सक्छौ, कलियुगी मनुष्यले अलिकति पनि जानेका छैनन्। हैन, ज्ञानका सागर एक बाबा हुनुहुन्छ। उहाँले नै सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनुहुन्छ, आफ्नो परिचय दिनुहुन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ, पहिला केही जान्दैनथ्यौ। बाबा भन्नुहुन्छ म नै आएर विश्वलाई स्वर्ग बनाउँछु, बेहदको वर्षा दिन्छु, जुन तिमीले अहिले लिइरहेका छौ। जानेका छौ हामीले बेहदका बाबासँग बेहद सुखको वर्षा लिइरहेका छौँ। के छ? सुखको वर्षा लिइरहेका छौँ, अनुभव हुनु पर्यो। यो बनी बनाऊ ड्रामा हो। एकजना पनि कलाकार न त थपिन सक्छ, न कमाउन सक्छ। सबैलाई आफ्नो पाठ मिलेको छ। कसैलाई धेरै मिलेको छ, कसैलाई थोरै मिलेको छ। हैन, कसैको पाठ कसैसँग मिल्दैन। न नेचर मिल्छ, न फिचर मिल्छ। यो ड्रामा एकदम आश्चर्यजनक छ। त मोक्ष प्राप्त गर्न सक्दैन जो जुन धर्मका हुन्, फेरि त्यसै धर्ममा जान्छन्। हैन, हिन्दूहरू कति छन्? हिन्दूहरू के भएका छन्? सबै क्रिस्चियनहरू गइरहेका छन्। हिन्दू भने त सनातन देवी धर्मको एउटा हैन पाठ हो नि हिसाबमा त, वास्तवमा भन्ने भने देवी देवतालाई पुज्नेवाला भएपछि त तिनीको वंश भन्नुपर्छ नि, तर त्यहाँबाट निस्केर गइरहेका छन्। हामी बाबाको बच्चाहरू पनि हैन कहाँ कुन कुन धर्मबाट यहाँ आइरहेका छौँ। कोही क्रिस्चियनबाट आएका छन्, मुस्लिमबाट आछन्, हैन बौद्धबाट आइरहेका छन्। किन? यो अन्तिम समयमा फेरि के त आफ्नो राज्य भागी दिनको लागि सबै आत्माहरू बाबाको पासमा आइरहेका छन्। बाबा भन्नुहुन्छ जो जुन धर्मका हुन्, फेरि त्यसै धर्ममा जान्छन्। बौद्ध वा क्रिस्चियन आदिले स्वर्गमा जाने इच्छा गरे पनि जान सक्दैनन्। जब उनीहरूका धर्म स्थापक आउँछन्, तब नै उनीहरूको पाठ हुन्छ। यो तिमी बच्चाहरूको बुद्धिमा छ। सारा दुनियाँका मनुष्य मात्र यस समय नास्तिक छन्, अर्थात् बेहदका बाबालाई चिन्दैनन्। मनुष्यले नै चिन्छन् नि। यो नाटकशाला मनुष्यहरूको हो। हरेक आत्मा निर्माण धामबाट आउँछ पाठ खेल्न, फेरि पुरुषार्थ गर्छ निर्माण धाममा जानको लागि। भन्छन् बुद्ध निर्माण गए,
अब बुद्धको शरीर त गएन, आत्मा गयो। आत्मा गयो, तर बाबा सम्झाउनुहुन्छ कोही पनि जान सक्दैन। हैन, नाटकबाट निस्कनै सक्दैन, मोक्ष पाउन सक्दैन, बनी बनाऊ ड्रामा हो नि। कुनै मनुष्यले सम्झन्छन् मोक्ष मिल्छ, त्यसैले पुरुषार्थ गरिरहन्छन्। हैन, पुरुषार्थ गरेर मोक्ष मिल्यो, उहाँ परमधाममा गएर जड स्थितिमा आएर फाइदा के भयो? हैन, त पुरुषार्थ गर्नको लागि के लागि गरिन्छ भने सुख शान्ति, हैन, खुसी आनन्द पाउनको लागि गर्ने हो नि त। उहाँ त यस्तो केही पनि हुँदैन, शान्तिको अनुभूति नै हुँदैन। उहाँ त आत्मा के हुन्छ? जड जस्तै हुन्छ। हैन, भनेपछि अर्थ के भयो? त बाबा भन्नुहुन्छ मोक्षको लागि तिनीहरूले धेरै पुरुषार्थ गरिरहन्छन्। जसरी जैनीहरूले पुरुषार्थ गरिरहन्छन्, उनीहरूको आफ्नो रीतिरिवाज छ, उनीहरूका आफ्ना गुरु हुन्छन् जसलाई मान्छन्। बाँकी मोक्ष कसैलाई पनि मिल्दैन। तिमीलाई त थाहा छ हामी पाठधारी हौँ, यस ड्रामामा हामी कहिले आयौँ फेरि कसरी जान्छौँ यो कसैलाई पनि थाहा छैन। हैन, आउन कहाँबाट आइयो, जाने कहाँ हो, कसरी आइयो कसरी जाने भन्ने कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन। हैन, त बाबा भन्नुहुन्छ जनावरले त जानेका छैनन् नि, मान्छेले त जानेका छैन भने जनावरले बिचारा कहाँबाट जान्नु? मनुष्यले नै भन्छन् हामी कलाकार पाठधारी हौँ, यो कर्म क्षेत्र हो, जहाँ आत्माहरू रहन्छन् त्यसलाई कर्म क्षेत्र भनिँदैन। हैन, परमधामलाई कोही कर्म क्षेत्र भनिँदैन। यहाँ आत्मा आएर के गर्छ? आफ्नो आफ्नो शरीर धारण गरेर आफ्नो कर्म अनुसारको पाठ बजाउँछ, यसलाई कर्म क्षेत्र भनियो। त्यो त निराकारी दुनियाँ हो, त्यसमा कुनै खेलपाल हुँदैन, कर्म हुँदैन। निराकारी दुनियाँबाट साकारी दुनियाँमा आउँछन् पाठ खेल्न, जुन फेरि दोहोरिरहन्छ। जुन फेरि दोहोरिरहन्छ। प्रलय कहिले हुँदैन। शास्त्रहरूमा देखाउँछन् महाभारत लडाइँमा यादव र कौरव मरे, बाँकी 5 पाण्डव बाँचे, उनीहरू पनि पहाडमा गलेर मरे। हैन, यसको परिणाम के भयो त? सबै मरेपछि हैन, मर्नु छ भने झगडा लडाइँ किन गर्नुपर्ने थियो? हैन, त बाबा भन्नुहुन्छ मरेपछि सबै सकियो नि, फेरि कलियुग कसरी हैन आयो त? फेरि कोही त हुनु पर्यो नि। त उनीहरूले भन्छन् बाँकी कोही रहेनन्। यसबाट सम्झन्छन् प्रलय भयो, यी सबै कुरा बसेर बनाएका हुन्। फेरि देखाउँछन् समुद्रमाथि पिपलको पातमा एक बच्चा औँला चुस्दै आयो। समुद्र कति ठुलो छ, पिपलको पात कत्रो हुन्छ? कति ठुलो ठुलो जहाजहरूलाई त हैन लडाउँछ जब तुफानले, त्यहाँको हैन छालले, लहरले। अब सानो पिपलको पातमा त्यो बच्चा कसरी आयो फेरि? औँला चुस्दै आएर फेरि अब यस प्रकार फेरि दुनियाँ कसरी पैदा हुन्छ? मनुष्यले जे सुन्छन् त्यही के भन्छन्? सत सत भनिरहन्छन्। हैन, बुद्धि त अरू छँदै छैन। बुद्धि त अब अनेक प्रकारको शास्त्रले ताला लगाइदिएको छ। केही पनि प्रश्न सोध्न सक्ने क्षमता पनि छैन। हैन, किन त्यो प्रश्न सोध्नको लागि मनमा केही कुरो ज्ञान त हुनुपर्छ नि। ज्ञानै छैन त्यसो सोध्नै सक्दैनन्। यस कारणले गुरुहरूले जे भन्नुहुन्छ त्यही कुरालाई सत भनिरहन्छन्। हैन, सत्य के हो थाहा छैन। हैन, उनले भनेको कुरा सत भनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शास्त्रमा के कुरा लेखिदिएका छन्, यी सबै हुन् भक्ति मार्गका शास्त्र। भक्तहरूलाई फल दिने एक भगवान बाबा नै हुनुहुन्छ। कोही मुक्तिमा, कोही जीवन मुक्तिमा जान्छन्। फल त फेरि हैन, भक्तिको फल पनि त मिल्यो नि। हामीले भक्ति गऱ्यौँ, भक्तिको फल हामीलाई हैन मुक्ति, जीवन मुक्ति मिल्यो। पहिला ज्ञान मिल्यो, ज्ञानको द्वारा अब जीवन मुक्ति मिल्नेवाला छ भने दुनियाँ पनि भक्ति त गरेका छन्। हैन, त भक्तिबाट के मिल्ने भयो त? मुक्ति मात्रै मिल्ने भयो, हैन, जीवन मुक्ति मिल्दैन। हरेक पाठधारी आत्माको जब पाठ आउँछ अनि फेरि आउँछ। यो ड्रामाको रहस्य तिमी बच्चाहरू सिवाय अरू कसैले जानेका छैनन्। भन्दछन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। ड्रामाका कलाकार भएर पनि ड्रामाको आदि मध्य अन्त्य समय अवधि आदिलाई नजाने त बेसमझ भन्छन् नि। हैन, आफै जुन रोलमा खेलिरहेको छ, नाटकको बारेमा को अब डाइरेक्टर हो, मेरो रोल के छ, अरू साथीहरूको रोल के छ, यसको कहानी के छ
भन्ने कुरा थाहै छैन भने त्यो के गरेको कस्तो प्रकारको कलाकार हो त्यो, होइन? त बाबा भन्नुहुन्छ यसकाले सारा दुनियाँ कलाकार छन् तर के छन् सबै, होइन, नासमझ छन्। सम्झाएपछि पनि बुझ्दैनन् फेरि, होइन? सम्झाए पनि कति सम्झाइन्छ बुझ्दैन। 84 लाख सम्झिनाले समय अवधि पनि लाखौं वर्ष बनाइदिएका छन्, होइन? मनुष्य आत्मकले कति लिन्छ जन्म भन्छन्? 84 लाख योनि, होइन? कस्तो होइन? भनेपछि के हुन्छ फेरि त्यत्रो 84 लाख एक जन्म एक वर्ष, एक जन्म एक वर्ष लिए पनि त 84 लाख वर्ष त हुने भयो नि त, होइन? भनेपछि त कमसेकम बस 150 त सबै बाँच्छन् भनेपछि त कति हुन्छ हिसाबमा त्यो त। तर बाबा भन्नुहुन्छ सबै के त गडबड घोटाला, सबै के भन्दा धागो अल्मलाइदियो, धागोको टुप्पा कहाँ थाहा छैन, होइन? फुकाउन के त सकिरहेको छैन, जति गर्यो उति अल्झिएको छ। यसकारणले बाबाले भन्नुभयो अब बाबाले धागोको अल्झिएको धागो सुल्झाइराख्नु भएको छ। अहिले तिमीले सम्झन्छौ बाबा हामी आएर हजुरसँग कल्प स्वर्गको बासाई लिन्छौँ। 5000 वर्ष पहिला पनि हजुरसँग मिलेका थियौँ बेहदको वर्षा लिन। यथा राजा रानी तथा प्रजा सबै विश्वका मालिक बन्छन्। न सतीमा के भयो त? सबै विश्वको मालिक, सबै भयो नि त। तब भन्नुहुन्छ प्रजाले पनि भन्छन् हामी विश्वका मालिक हौ। तिमी जब विश्वको मालिक बन्छौ त्यति बेला चन्द्रवंशी राज्य हुँदैन। कहिले? सतयुगमा, होइन? सतयुगमा चन्द्रवंश हुँदैन। तिमी बच्चाहरूले ड्रामाको सारा आदि मध्य अन्तलाई जानेका छौ। मनुष्यले भक्ति मार्गमा जसको पूजा गर्छन् उनलाई पनि जानेका छैनन्, होइन? अन्धश्रद्धा छन्, होइन? एउटा भावना मात्रै, होइन? भक्तिको भावना मात्रै छ। तर यिनीहरू को हुन्, यिनीहरू कसरी आए, कसरी राज्य पाए, यिनीहरू कहाँ गए भन्ने कुराको केही पनि ज्ञान छैन। के गर्छन्, होइन? पूजा गरेका छन्, कहिले प्रकट हुनुहुन्छ मूर्तिबाट, कसरी कहिले साक्षात्कार गराउनुहुन्छ, कहिले दर्शन दिनुहुन्छ भनेर के त लागि परेका छन्। कहिले पनि सोध्दैनन्, कसैलाई पनि थाहा छैन। तब भन्नुहुन्छ जसले को भक्ति गरिन्छ उनको जीवनी पनि त जान्नुपर्छ। तिमी बच्चाहरूले अहिले सबैको जीवन कहानी जानेका छौ। कसद्वारा? बाबाद्वारा। तिमी बाबाको बनेका छौ, बाबाको बारेमा थाहा छ। उहाँ बाबा हुनुहुन्छ पतित पावन मुक्तिदाता गाइड। तिमीलाई भनिन्छ पाण्डव, यानि पण्डा, होइन? तीर्थमा पण्डाले के गर्छ? तीर्थयात्रीलाई सबै दर्शन गराइदिन्छ नि त, होइन? त्यस्तै प्रकारले हामी पनि पण्डा यानि पाण्डव, ती अज्ञानी आत्माहरूलाई कसको दर्शन गराउने? आत्मा दर्शन, परमात्मा दर्शन, होइन? कर्म दर्शन सबै गराउने काम हाम्रो भयो नि त। यसकारणले बाबाले भन्नुभयो तिमी को हो त? पाण्डव, होइन? पाण्डव माना पवित्र। अच्छा, तिमीहरू सबै गाइड बन्छौ, अन्धाहरूका लट्ठी बन्छौ, सबैलाई मार्ग बताउनुको लागि। बाबा समान तिमी बच्चाहरू पनि गाइड बन्नु छ, सबैलाई मार्ग बताउनु छ। तिमी आत्माहरू उहाँ परमात्मा हुनुहुन्छ, उहाँबाट बेहदको वर्षा मिल्छ। भारतमा बेहदको राज्य थियो, अहिले छैन, अहिले छैन। तिमी बच्चालाई थाहा छ हामीले बेहदका बाबासँग बेहदको सुखको वर्षा लिन्छौँ, अर्थात् मनुष्यबाट देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि 84 जन्म लिएर शूद्र बनेका छौँ। बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ, होइन? बलिया त क्षेत्रीयहरू हुन्छन्, होइन? तर यज्ञको लागि रक्षकको हुन्छन् त ब्राह्मण हुन्छन्। यसकाले अविनाशी रुद्र ज्ञान यज्ञको रक्षक हो त हामी सङ्गमयुगी ब्राह्मण। यो हो ज्ञान यज्ञ। भारतवर्षमा नि यज्ञ धेरै रच्छन्, होइन? अहिले प्र्याक्टिकलमा भगवान्ले, होइन, यो अविनाशी रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। फेरि यसको यादगारमा, होइन, भारतवर्षमा के गर्छन् त अनेक प्रकारका यज्ञहरू रच्छन्। यसमा पनि खास आर्य समाजीले धेरै यज्ञ रच्छन्। अब यो त हो रुद्र ज्ञान यज्ञ। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ, होइन? यज्ञमा के गर्छन् सबै?
जौ तिल घिउ धान सबै के गर्छन् स्वाहा स्वाहा गर्छन्। अन्तिममा के हुन्छ त्यो टपरीमा हुन्छ कि यज्ञमा भने होइन। अनि त्यो पहिला त केराको डाँठले गर्छन् यसै गरेर होइन पालो पालो। अनि के गर्छन् लास्टमा सबै टपरी त्यही टकटकार घोप्टाउँछन् कि होइन। त यस्तै प्रकारले के हुनेवाला छ यो सारा दुनियाँ होइन। सबैलाई के भन्नु छ स्वाहा हुनु माना सबैलाई अन्त्यमा बाबाको भन्नु छ होइन। सबैलाई भन्नु छ कोही पनि छुट्न सक्दैन। र यसको बाबाले स्वाहा हुनु छ। अब बुद्धिले काम लिनुपर्छ। कलियुगमा त धेरै मनुष्य छन् सारा पुरानो दुनियाँ समाप्त हुन्छ। कुनै पनि कुनै पनि चिज काममा आउने छैन। सतयुगमा त फेरि सबै थोक नयाँ हुन्छ। यहाँ त कति फोहोर छ। मनुष्य कसरी फोहोरमा रहन्छन्। धनवान धेरै राम्रा महलहरूमा रहन्छन्। गरिब त बिचरा फोहोरमा झुपडपट्टीमा रहन्छन्। ती झुपडीहरूलाई पनि फेरि के गर्छ सरकारले भत्काइदिन्छ होइन। सुकुम्बासीहरू हुन्छ नि कतिपय ठाउँमा होइन। अब इन्डियातिर त अब दिल्लीतिर हेर्नु न कस्तो झुपडपट्टी, बम्बईतिर हेर्नु कति देखेर के हुन्छ बिचराहरू त्यस्तो दुःखमा बसिरहेका हुन्छन्। फेरि पनि के गर्छन् होइन राजनीति चेन्ज हुँदा साथ भत्काइदिन्छ होइन। बाबा भन्नुहुन्छ उनीहरूलाई अर्को ठाउँ दिएर त्यो जमिन फेरि बेचिदिन्छन्। जाँदैनन् भने जबरजस्ती उठाइदिन्छन् होइन। कहाँ कहाँ त होइन त्यो लगाएर नै दोजर लगाएर नै होइन फालिरहेका छन् नि त। गरिब धेरै दुखी छन्। जो सुखी छन् ती पनि स्थायी सुखी छैनन् होइन। एकछिन सुख छ फेरि एकछिनपछि दुःख छ। यदि सुख हुँदो त किन भन्थे यो कागविष्ट समान सुख हो होइन। क्षणिकालको सुख छ त उनले के भनेका छन् दुनियाँको सुख। शिव भगवान उवाच मैले यी माताहरूद्वारा स्वर्गको द्वार खोलिरहेको छु। माताहरूको शरीरमाथि कलश राखेको छु। उनीहरूले फेरि सबैलाई ज्ञान अमृत पियाउँछन्। तर तिम्रो हो प्रवृत्ति मार्ग। तिमी हो सच्चा सच्चा ब्राह्मण। त्यसले सबैलाई ज्ञान चितामाथि बसाउँछौ। अहिले तिमी बन्छौ दैवी सम्प्रदाय आश्री सम्प्रदाय अर्थात् रावण राज्य। गान्धीले पनि भन्दथे राम राज्य होस् राम राज्य होस्। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्। तर आफूलाई पतित कहाँ सम्झन्छन् र होइन। अरूलाई मात्रै पापी दुष्ट फलाना सम्झन्छ कहिले पनि सम्झँदैनन्। मन्दिरमा गउने के भन्छन् भन्छन् मन्दिरमा मै मूर्ख खला कामी होइन भन्छन्। फेरि होइन कसैले भन्यो भने सुनेर भन्यो तिमी त यस्तो पो रहेछौ भनेको के हुन्छ म त्यस्तो कहाँ भगवान्को अगाडि पो भनेको त तिम्रो अगाडि म यस्तो छु भनेर भन्छन् होइन। भगवान्को अगाडि त सत्य नै बताउँछन् मूर्ति भए तापनि। तर मान्छेहरू अगाडि के भन्छन् आफूलाई त फेरि होइन दुधले नुहाएको जस्तो आफूलाई ठान्छन्। बाबाले बच्चालाई जगाउनुहुन्छ तिमी घोर अन्धकारबाट उज्यालोमा आएका छौ। मनुष्यले त सम्झन्छन् गङ्गा स्नान गरेर पावन बन्छौ होइन। कर्म कसले गर्छ आत्माले गर्छ शरीरले गर्छ। आत्माले गर्छ होइन। मनमा अनेक सङ्कल्प विकल्प चले। पाप कर्म कर्मेन्द्रियको द्वारा भयो। गर्नेवाला त आत्मा हो नि। अब गङ्गामा नुहायो भने त शरीर त भले साफ होला होइन आत्मा कसरी हुन सक्छ होइन। यसरी नै गङ्गामा हरिद्वारको सारा किचडा पर्छ होइन। हाम्रो सेती नदीमा के छ होइन पुरा होइन महेन्द्रपुरको सबै ढल त त्यहीँ त गइरहेको छ सारा किचडा पर्छ। कहाँ फेरि त्यो किचडा सारा खेतीमा लैजान्छन्। सतयुगमा यस्तो काम हुँदैन। त्यहाँ त अनाज धेरै हुन्छ। पैसा कहाँ खर्च गर्नुपर्ने हुन्छ र अनाज उत्पादन गर्नको लागि। यहाँ त कति विषादीहरू मलहरू राख्न पर्ने हुन्छ। तर सतयुगमा यस्तो हुँदैन। त्यहाँ त अनाज धेरै हुन्छ। पैसा कहाँ खर्च गर्नुपर्ने हुन्छ र। बाबा अनुभवी छन् नि। पहिला अनाज कति सस्तो थियो ब्रह्मा बाबुको पालामा पनि होइन। हाम्रै पालामा नि कति सस्तो थियो होइन। मैले 1 रुपियाँ किलो आलुसम्म सम्झन्छु मैले। अहिले होइन अब 80 रुपियाँ केजीसम्म भइसकेको रहेछ बजारमा आलु त मुस्ताङको आलु भनेपछि हाम्रै पालामा त यति फरक भइसक्यो भने होइन 5000 वर्षकोमा कस्तो थियो होला होइन कति सस्तो थियो होला। त बाबा भन्नुहुन्छ होइन घिउको नदी भन्ने कुरा हुन्छ। त बाबा भन्नुहुन्छ कति सस्तो हुन्छ त्यहाँ। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू अब तिमी पतितबाट पावन बन्नु छ। युक्ति धेरै सहज बताउनुहुन्छ।
आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आत्मा मनै खात पर्नाले कौशल बनेको छ। जो पत्थर बुद्धि थिए उनी अब जो पारस बुद्धि बनेका थिए पत्थर बुद्धि बनेका छन्, हैन? जो पत्थर बुद्धि बनेका थिए फेरि के गरेका छन्? अहिले फेरि पारस बुद्धि नि त बनिरहेका छौँ हामीहरू, हैन? बनिरहेका छौँ नि त। तिमी बच्चाहरूले अहिले बाबाको पासमा पत्थरनाथबाट पारसनाथ बन्न आएका छौ। बेहदका बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यो पनि स्वर्णिम युगी विश्वको, हैन? कलियुगी विश्वको होइन, त्यो पनि कस्तो विश्वको? स्वर्णिम युगी। याद गर्नुपर्ने कुरा, स्वर्णिम युगी विश्वको। यो हो कलियुगी विश्व। बाबा बसेर बच्चाहरूलाई पारसपुरीको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ यहाँको यति महल सम्पत्ति आदि कुनै काममा आउँदैन, हैन? यति ठुल्ठुलो महलहरू मान्छेले बनाएका छन्, बाबा भन्नुहुन्छ कुनै पनि काममा आउँदैन, सबै खतम हुन्छन्। यहाँ के नै छ र? अमेरिकाको पासमा कति सुन छ, यहाँ त धेर त सुन जो माताहरूको पासमा छ त्यो पनि लिइरहन्छन्, किनकि उनलाई त कर्जामा सुन दिनु छ। तिम्रो पासमा त्यहाँ सुन नै सुन छ, हैन? अहिले त यहाँ त 1 तोला सुन पनि कति भएछ? कति? 1,05,000 पुगिसकेछ हिजोको व्यापार अनुसार, हैन? भनेपछि सतीमा के हुन्छ, हैन? भित्ताइ सुनको हुन्छ भने त सुनको त तोलाको त कुरो भएन, हैन? यहाँ ढुङ्गा जस्तै हुने होला नि। तब भन्नुहुन्छ यति धेरै सुन। अच्छा, यहाँ कौडी त्यहाँ हिरा हुन्छन्, यसलाई भनिन्छ आइरन एज। भारतवर्ष नै अविनाशी खण्ड हो, कहिले विनाश हुँदैन। भारत खण्ड हो उच्चभन्दा उच्च। तिमी माताहरूले सारा विश्वको उद्धार गर्छौ, हैन? हामी यहाँ सबै बसिन्, सबैको हौँ त अब जगत माता जगत पिता हो हामी पनि, हैन र? सबैको कल्याण गर्ने, सबैलाई पालना दिने बसी त माताको काम बसी के हो त? पालना दिएपछि मातै भयो नि। जस्तै हाम्रो मम्मालाई के भनिन्छ? सबैले मम्मा भन्ने हौ त, हैन? हौ, जगत अम्मा जस्तै भयो नि हामीहरू पनि, हैन? तब भन्नुहुन्छ तिमी माताहरूकोले सारा विश्वको उद्धार गर्छौ। तिम्रो लागि अवश्य नयाँ दुनियाँ हुनुपर्छ, पुरानो दुनियाँको विनाश हुनुपर्छ। कति बुझ्नुपर्ने कुरा छन्। शरीर निर्वाहको लागि धन्दा आदि पनि गर्नु छ, छोड्नु केही पनि छैन। बाबा भन्नुहुन्छ सबै थोक गर्दै मलाई याद गरिराख। भक्ति मार्गमा पनि तिमीले म प्रियतमलाई याद गर्दै आएका छौ। हौ, हामीलाई आएर कालोबाट गोरो बनाउनुहोस्, हैन? भक्तिमा पनि हामीले भगवानलाई याद गर्यौँ। कसरी याद गर्यौँ? प्रियतम, हैन? प्रेमीको रूपमा हामीले याद गर्यौँ, बोलायौँ, आएर हामीलाई कालोबाट गोरो बनाउनुहोस्। उहाँलाई यात्री भनिन्छ। तिमीहरू सबै यात्री हो नि, तिम्रो घर त्यहाँ हो जहाँ सबै आत्माहरू रहन्छन्, हैन? घर उहाँ हो, हामी यहाँ किन आइरहेका छौँ? यात्राको लागि आइरहेका छौँ। तिमीले सबैलाई ज्ञान चितामाथि बसाउँछौ, सबै हिसाब किताब चुक्ता गरेर जान्छौ। फेरि सुरुदेखि तिमी आउँछौ, जति यादमा रहन्छौ त्यति पवित्र बन्छौ र उच्च पद पाउँछौ। माताहरूलाई त फुर्सद हुन्छ, पुरुषहरूको बुद्धि धन्दा आदितर्फ चक्कर लगाइरहन्छन्। त्यसैले बाबाले कलश पनि माताको शिरमा राख्नु भएको छ, हैन? अहिले त माताहरू पनि काम गर्नेवाला छन्, हैन? अफिसहरू जान्छन्, यताउति गर्छन्। किन भन्दा पतिको कमाइले मात्र त पुग्दैन आजकल त, हैन? धेरै, हैन? भोगविलासका साधनहरू सङ्ग्रह गर्न लागि, हैन? खर्च धेरै छ नि, यसकारणले सबैले किन कमाइ गर्न सुरु गरे। फुर्सद अहिले माताहरूलाई पनि त्यति छैन, हैन? यो पहिला कुरा भयो नि। त बाबा भन्नुहुन्छ माताहरूको के फुर्सद हुनुको कारणले बाबाले के भन्नु, तिमीले ज्ञान सुन्न सक्ने भयो नि, काम धन्दा सकेपछि। यसकारणले कलश पनि माताको शिरमा राख्नु भएको छ। यहाँ त स्त्रीलाई भन्छन् पति नै तिम्रो ईश्वर गुरु सपथोक हो, हैन? दुनियाँमा के भन्छन्? पतिलाई पति नै ईश्वर हो, पति नै गुरु हो। घरबाट माइतबाट त्यही गरेर उनलाई विदाई गरिदिन्छन्। तिमी उसको दासी हो। अहिले फेरि बाबाले तिमी माताहरूलाई कति उच्च बनाउनुहुन्छ। तिमी नारीहरू नै विश्वको उद्धार गर्छौ। कसैले बाबासँग सोध्छन् आवागमनबाट छुट्न सकिन्छ? बाबा यहाँ आउँदै नआउँ, हुँको यहीँ बसौँ, यस्तो हुनसक्छ? बाबा भन्नुहुन्छ हो, केही समयको लागि, हैन?
कोही त अब धेरै लामो समय बस्न पाउने भयो नि त। कलिको अन्तमा लास्ट जन्ममा आउँछ भने कति भयो त, होइन? धेरै समयसम्म यो मुक्तिमा बस्ने भयो नि। तर हामीहरूको धेरै हुँदैन, हामी त गयो फेरि, होइन, तुरुन्तै फर्कनु पर्ने हुन्छ। धेरै लामो समय हामीलाई मोक्ष मिल्दैन, एकछिन मात्रै मिल्छ, होइन? बाबा भन्नुहुन्छ, हो केही समयको लागि तिमी बच्चाहरूले त आदिबाट अन्त्यसम्म अलराउन्ड पार्ट खेल्छ। अरू जो छन् ती मुक्तिधाममा रहन्छन्, उनीहरूको पार्ट नै थोरै छ, ती स्वर्गमा त जाँदैन। आए पनि कि त द्वापरबाट आउने भए चाँडो आउनेहरू पनि उनीहरू, होइन, ती त स्वर्गमा जाँदैन। आवागमनबाट मोक्ष उसलाई भनिन्छ जो पछाडि आउँछन् अनि जान्छन्। ज्ञान आदि त सुन्न सक्दैनन्, सुन्छन् उनीहरूले जसले सुरुदेखि अन्त्यसम्म पाठ खेल्छन्, होइन? त बाबा भन्नुहुन्छ, कोही भन्छन् हामीलाई त परमधाम राम्रो लाग्छ। राम्रो लाग्छ परमधाम? राम्रो त परमधाम राम्रो छ, शान्ति छ, बाबाको घर हो। तर घर जतिसुकै राम्रो भए पनि घरभित्र बसिराख्नु त के लाग्छ? बोरै हुन्छ नि, होइन? फेरि के हुन्छ? सुत्न त आनन्द, त सुत्न निद्रामा सुत्न त आनन्द त लाग्छ नि, होइन? अब सुते गरेर नि के हुन्छ? सुते गरेर त मजा आउँदैन नि, होइन? उठेर हिँड्नै कहीँ जाम नि हुन्छ नि। त्यस्तै हो, राम्रो त परमधाम राम्रो छ, तर त्यहीँ बसिराख्न त्यति मजा छैन, होइन? यहीँ तल नै मजा छ नि। अच्छा, हामी त्यहीँ बसिरहँ भन्छन् कसैले। यस्तो कहाँ हुन सक्छ? ड्रामामा निश्चित छ, गएर फेरि अन्त्यमा आउँछन् अवश्य, बाँकी सारा समय शान्तिधाममा रहन्छन्, होइन? आउनु त आउने भए, होइन? बाबाले के उनको इच्छा अनुसार हुने भयो कि भनौँ न। फेरि पनि के हुन्छ? आउनु त आफ्नो पार्ट प्ले गर्नलाई आउनै पर्छ। यो बेहदको छ। मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, सच्चा ब्राह्मण बनेर, हैन, सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाएर, सबैलाई ज्ञान अमृत पिलाएर ज्ञान चितामाथि बसाऊ। ज्ञान चितामाथि बसाऊ। सच्चा ब्राह्मण हामी नभएको कारणले त बाबाले सच्चा बन्न भन्नुको, होइन? हो नि? नत्र किन भन्नु पर्थ्यो? सच्चाको कुरै छैन नि, ब्राह्मण, होइन? यहाँ के छ? पूर्ण ब्राह्मण बन्न सकिएको रहन्छ भने बुझ्नु पर्यो कि हामीले पुरुषार्थमा अझ पनि हामीमा केही कसर बाँकी छ। यस कारण सच्चा बन भन्नुभएको छ, होइन? ब्राह्मण कसलाई भनिन्छ? होइन, सच्चा ब्राह्मण कसलाई भनिन्छ? लौकिकमा पनि ब्राह्मणको कोखमा जन्म भए पनि, होइन, त्यो बालक जब अलि ठुलो हुन्छ त्यसको व्रत बन्द गरेपछि मात्रै उसलाई ब्राह्मण मानिन्छ। उसले पकाएको छोएको यताउति खान्छन् पहिला, अहिले त्यस्तो छैन, नत्र, होइन, खाँदैनन्। सानो बालकले छोएको खाँदैनन्। ब्राह्मण र काँधमा जनै राखिदिएपछि मात्रै पक्का ब्राह्मण भयो, होइन? यहाँ पनि हामी पक्का हौँ कि कच्चा हौँ? के त जनै त हामीले पनि लगाउनु पऱ्यो नि त। जनै भने के हो? धारणा, होइन? बाबाको हरेक श्रीमतलाई हामी जति धारणा गरेका छौँ त्यति नै के हो त? सच्चा ब्राह्मण भयो, होइन? ब्राह्मणको अरू पनि कुरा छ, 5वटा कुरा ब्राह्मणको विशेष भन्छ, होइन? के हो त्यो 5वटा कुरा? ब्राह्मण कसलाई भनिन्छ? सङ्गम युगमा विशेष हाम्रो कुरा, होइन? के छ? हजुर, पहिला कुरा के छ? ब्रह्म मुहुर्तमा उठ्छ, होइन? दोस्रो कुरा ब्रह्म मुहुर्तमा उठेर मात्रै भएन नि, के गर्नु पर्यो? ब्रह्मलोकको विचरण गर्न पर्यो, होइन? ब्रह्मलोकको विचरण गर्नु पर्यो। अर्को ब्रह्मलोकमा रहनेवाला, होइन, ब्रह्मलोकको मालिकको याद गर्छ। उठ्न त मान्छेहरू नि रातभरि नै उठ्छ नि त, होइन? ब्रह्मलोकको याद, उसको याद गर्दैन। अनि अरू ब्रह्म ज्ञान सुन्छन्, ब्रह्म ज्ञान सुनाउँछन्। यो बाबाको ज्ञान के हो त?
सत्य ज्ञान हो नि, ब्रह्म ज्ञानलाई सत्य ब्रह्म भन्छ नि उनीहरूले, होइन? ब्रह्म ज्ञान, यो सत्य ज्ञान सुन्छ अनि अरूलाई सुनाउँछ। अर्को के गर्छ? ब्रह्मा भोजन ग्रहण गर्छ, कहिले पनि त्यस्तो मलक्ष्य भोजन खाँदैन। अर्को के छ? ब्रह्मचारी रहन्छ, होइन? ब्रह्माको आचरणलाई सदा पालन गर्छ, होइन? यी कुरा हामीमा भयो भने हामी बल्ल के भयो? सच्चा ब्राह्मण भयो। नत्र के भयो त? जैसी ब्राह्मण हुन्छ नि दुनियाँमा, लौकिकमा, होइन? एउटा उपाध्याय ब्राह्मण हुन्छ, अर्को जैसी हुन्छ, होइन? त्यस्तै हामी पनि के भयो त? ब्राह्मण त त्यही हो, त्यही पनि फेरि अलिक तल्लो स्तरको भयो कि, होइन? यस कारणले बाबाले भन्नुभयो सच्चा सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाएर ज्ञान चितामाथि बसाऊ। 2 नम्बर, शरीर निर्वाह अर्थ। शरीर निर्वाह अर्थ धन्दा आदि सबै थोक गर्दै, शरीर निर्वाह अर्थ धन्दा आदि सबै थोक गर्दै पतितबाट पावन बन्नको लागि, पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ, होइन? यति ठुलो सेवा, होइन? कसैको याद दिलाउनु, बाबाको याद दिलाउनु पनि के रहेछ? सेवा। हामी त भुलिन्छ नि, भुलिन्छ नि, धन्दामा यताउति गऱ्यो, निरन्तर याद त रहँदैन। यादमा बस्दा त बुद्धि कहाँ कहाँ पुगिसकेको हुन्छ, होइन? अनि बाबाले के भन्नुभयो, होइन? शरीर निर्वाह अर्थ धन्दा आदि सबै थोक गर्दै पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ। यो पनि धन्दा, हिजोको कुरा हो नि बाबाले, होइन? हिजो रुहानी धन्दा गर्ने कुरा सम्झाउनु भएको थियो, न? बाबाको याद दिलाउनु पनि के हो त? यो हाम्रो धन्दा भयो, सेवा भयो, धन्दा भयो। आज बाबाले वरदान दिनुभएको छ, निरन्तर याद र सेवाको सन्तुलनबाट, निरन्तर याद र सेवाको सन्तुलनबाट बचपनको खेल समाप्त गर्ने, बचपनको खेल समाप्त गर्ने वानप्रस्थी भव, वानप्रस्थी भव। निरन्तर याद र सेवाको सन्तुलनबाट बचपनको खेल समाप्त गर्ने वानप्रस्थी भव, होइन? हामी सबैको हो अब वानप्रस्थी, होइन? उमेरमा हामी 20-25 वर्षदेखि लिएर, होइन, जति पनि छौँ, होइन? तर सृष्टिको वानप्रस्थ अवस्था भएको कारणले गर्दा हामी वानप्रस्थी हो, होइन? वाणीबाट पर जाने, होइन? यो स्थिति अहिले बनाउने, होइन? वानप्रस्थी। तपाईँले भन्नुहुन्छ अब, होइन? अब यति ठुलो भएर बुढो, हामी बुढाबुढी भइसक्यो, वानप्रस्थी भयो, अब, होइन? केटाकेटीको खेल खेल्न हामीलाई शोभा दिँदैन, दिन्छ? बहिनीहरू सबै गुडिया बनाएर खेल्यो भने के हुन्छ, होइन? के भन्छन्, होइन? हामीहरू अब, होइन, अरू त्यो के अब गुच्चा सुच्चा खेल्ने, लट्टु सट्टु घुमाउनु गयो भने के भन्छ मान्छे? के यस्तो केटाकेटी जस्तो, होइन? हुन्छ नि, सुहाउँदैन शोभा पनि। अब त समयअनुसार हामी कोही पनि यहाँ हामी सानो बालक छैनौँ, होइन? बालक त अब कोहीको बाउ 90 वर्षको छ, छोरा तपाईँको 65-70 वर्षको छ भने त्यो बाउको लागि छोरा त बालकै हो नि, तर त्यसलाई बालक भन्न मिल्छ? मिल्दैन, होइन? बुढो त 60 वर्ष आएपछि त बुढो भइसक्यो नि त। भनेपछि यहाँ पनि हामी चाहे भले, होइन, यो समयमा यहाँ छौँ, उमेरमा हामी यो छौँ भने तापनि हामी के हौँ त? सबै यहाँ वानप्रस्थी भइसकेका छौँ। यसकारण हामीले त्यस्तो केटाकेटी जस्तो, होइन, काँचो काम हुन्छ नि, भन्छ नि, काँचो काम केटाकेटी जस्तो भन्छ नि, यस्तो हुनु हुँदैन, होइन? के हुनु पऱ्यो त? निरन्तर याद र सेवा हुनु पर्यो। यसको विस्तारमा छ, सानो सानो कुरामा सङ्गमको अमूल्य समयलाई, सानो सानो कुरामा सङ्गमको अमूल्य समयलाई गुमाउनु बचपनका खेल हुन्, बचपनका खेल हुन्, होइन? आजकल त
हैन, विज्ञानले पनि हामीलाई गुडिया दिएको छ हातमा, हैन, मोबाइल छ नि, यो गुडिया जस्तो हो नि, खेलाएपछि एकछिन खेलाएपछि के हुन्छ, खेलाएको टाइम गएको थाहै छैन, हो कि भन्नु त। सबभन्दा ठुलो गुडिया अहिले यो पाइएको छ, सबैको हातमा छ, प्रायः सबैको हातमा हुन्छ कि, त्यसमा झुन्डिएको झुन्डी कस्तो राम्रो गुडिया हैन। यसकारण बाबा भन्नुहुन्छ हैन, त्यसमा पनि राम्रो कुरा, बाबाको कुराहरू हैन, सही सन्देशहरू सुन्नु त हैन, कहिलेकाहीँ समाचारहरू सुन्नुपर्ने हुन्छ, त्यो पनि ठिकै हो। तर हामीहरू के गर्छौँ, समय गएको थाहा हुँदैन कि धेरै कुराहरू खोल्दै जान्छौँ हैन, अनि यो समय बितिरहेको हुन्छ नि। अब यो बचपनको खेल शोभा दिँदैन हैन, सानोतिनो कुरामा त्यतिकै समय बिताउनु हामीलाई अब यो बचपनको खेल शोभा दिँदैन। वानप्रस्थमा केवल एउटै कार्य हुन्छ, वानप्रस्थमा केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा, बाबाको याद र सेवा। यसो बाहेक अरू कोही पनि याद नआओस्। भक्तिमा नि घरबार सबै तालाचापी छोराबुहारीलाई जिम्मेवारी लाएर पहिला अहिले त यस्तो हुँदैन, सबै जान्थे, कहाँ जान्थे, तीर्थ स्थानमा गएर उहीँ बस्थे, घरको याद त्यस्तो होइन, पुरा भगवानको याद होइन भने बाबा भन्नुहुन्छ यहाँ पनि यस्तै हो, बाबाको याद र सेवा। यस बाहेक अरू कोही पनि याद नआओस्, उठे पनि याद र सेवा, सुते पनि याद र सेवा। उठे पनि याद र सेवा, सुते पनि याद र सेवा, निरन्तर यो सन्तुलन बनिरहोस्। सुतेर कसरी सेवा गर्ने हो नि, हजुर, सुत्दाखेरि त मन नै चल्दैन नि त, चल्छ र सुत्दाखेरि निदाउँदाखेरि सुत्दाखेरि हामी के त हैन, हाम्रो परिवार त देख्छ नि, सुत्दाखेरि निश्चिन्त हैन, त्यो चेहरामा देखियोस् कि, त्यसलाई देखेपछि उसलाई खुसी आओस्, कस्तो हैन, शान्ति आनन्दमा सुतिरहेको छ, त्यो फिलिङ मलाई आएपछि के त सेवा भयो कि हैन। यहाँ आत्थु भनेको छ, दुखी अशान्ति छ भने त दुःखको प्रभाव त परिहाल्छ नि हैन, कसैलाई दुःख दिनु भने के भयो, त्यो त सेवा भएन नि त हैन। यस कारणले निधाको बेला पनि हाम्रो चेहरा यस्तो होस् हैन, निश्चिन्त देखियोस् हैन, खुसी भएको शान्त भएको देखियोस् हैन, बाबाको यादमा रहेको जस्तो देखियोस् न, तब सेवा भयो कि हैन। त बाबा भन्नुहुन्छ सुते पनि याद र सेवा, निरन्तर यो सन्तुलन बनिरहोस्। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ, तब भनिन्छ वानप्रस्थी हैन, तब भनिन्छ वानप्रस्थी। एकपटक फेरि, सानो सानो कुरामा सङ्गमको अमूल्य समयलाई गुमाउनु बचपनका खेल हुन्। अब यो बचपनको खेल शोभा दिँदैन। वानप्रस्थमा केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा। यस बाहेक अरू कोही पनि याद नआओस्, उठे पनि याद र सेवा, सुते पनि याद र सेवा, निरन्तर यो सन्तुलन बनिरहोस्। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ, तब भनिन्छ वानप्रस्थी। आजको स्लोगन छ, सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो। सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो के होला? सन्तुष्टता हैन, सन्तुष्टता। त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाऊ हैन,
सन्तुष्ट बन र सन्तुष्ट बनाऊ। हैन, कसैलाई बनाउन नसके पनि आफू खुद त बन्न पर्यो नि त। हैन, कोही मान्छे अब अज्ञानी छ, असन्तुष्ट छ भने त उसलाई जति गरे पनि ऊ सन्तुष्ट नहोला। हैन, तर आफू त हुनु पर्यो नि। तर आफ्नो हैन क्रियाकलापले उसलाई सन्तुष्ट हुनेको कार्य गरेपछि ऊ पनि सन्तुष्ट अवश्य हुन्छ नि। हैन, अब भोक लागेको बेलामा खाना खाना दिएपछि त सन्तुष्ट हुँदैन हैन। हैन, दिँदै नदिए पो हुँदैन। मानव उसलाई के चाहिएको छ हैन, त्यो कुरा दिन सक्यो भने के हुन्छ त सन्तुष्ट हुन्छ नि। अच्छा, सर्वप्राप्ति र सम्पूर्ण आत्माको निशानी सन्तुष्टता। त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाऊ। सारमा थियो, मिठी बच्चे जसरी बाबा गाइड हुनुहुन्छ त्यसै गरी गाइड बनेर सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लट्ठी बन। प्रश्नमा थियो, यस बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो जुन तिमी बच्चाहरूले नै जानेका छौ? उत्तर, यो बनी बनाऊ अनादि ड्रामा हो। यसमा न त कोही कलाकार थपिन सक्छ, न कोही कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन। कसैले भन्छन् हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। बाबा भन्नुहुन्छ, हो केही समयको लागि, तर पाठबाट कोही पनि छुट्न सक्दैन। यो ड्रामाको रहस्य पनि तिमी बच्चाहरूले जानेका छौ। अच्छा, ओम शान्ति शान्ति शान्ति।
करो भला, सोचो भला, करो भला। जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो,